नमस्कार साथीहरु, यहाँलाई स्वागत छ युट्युब च्यानल टेक्निकल कुरामा। आज म यहाँहरुलाई जुममा कसरी मिटिङ गर्ने भन्ने कुराहरु यहाँहरुमाझ प्रस्तुत गर्न गइरहेको छु, जसको लागि तपाईको मोबाइल अथवा डेस्कटप अथवा ल्यापटप कम्प्युटरमा जुम डाउनलोड भएको हुन जरुरी छ। त्यसको लागि म पहिला डेस्कटपमा कसरी गर्ने भन्ने देखाउन गइरहेको छु। सर्वप्रथम यहाँ गएर जुम सर्च गर्नु होला, गुगलमा गएर जुम फर डेस्कटप भनेर आइसकेको छ। अब यो डाउनलोड सेन्टरमा जाउँ। जुमको यहाँबाट डाउनलोड गर्न पनि सक्नुहुन्छ, नभए साथीहरूसितबाट लिङ्क मागेर डाउनलोड गर्न पनि सक्नुहुन्छ। अब हाम्रो यो यसरी यहाँ डाउनलोडमा गइसकेपछि यो डाउनलोड हुन थाल्छ र हामी यस्तो डेस्कटपमा देखा पर्न सक्छ, नभए भित्र कतै पर्न सक्छ। यहाँहरूले डाउनलोड भइसकेपछि हेर्न सक्नुहुन्छ। अब म यसमा जाँदैछु। अब यो मेरो पहिले अलरेडी साइन इन भएको हुना यस्तो देखिएको हो। यसलाई म सुरुको अवस्थामा यस्तो हुन्छ, इन्टर योर इमेल इन्टर योर पासवर्ड भनेको हुन्छ। तपाईँहरू नझुक्किनु होला, यहाँ इमेल र पासवर्ड तपाईँहरूको राख्ने होइन। तपाईँ नयाँ युजर हुनुहुन्छ भने यहाँ राख्नु हुँदैन। साइन इन विथ गुगलमा जान पनि सक्नुहुन्छ, साइन इन विथ फेसबुकमा जान पनि सक्नुहुन्छ। म यहाँहरूलाई सबैसँग उपलब्ध भएको फेसबुकबाट गर्न गइरहेको छु। यदि तपाईँको पहिले कम्प्युटरमा फेसबुक लगइन अवस्था छ भने सजिलै लगइन हुन्छ, होइन भने यहाँहरूले यो मेरो पहिले फेसबुक लगइन अवस्थामा थियो कम्प्युटरमा, त्यही भएर यसमा डाइरेक्ट यहाँ फेसबुकको मेरो जस्तो फोटो थियो त्यो देखा परेको छ। यदि त्यस्तो छैन भने तपाईँको त्यहाँ डेट अफ बर्थ माग्छ, अनि त्यसपछि तपाईँको फेसबुक आइडी र पासवर्ड माग्छ, लगइन गर्नुहोला। त्यसपछि एकछिनपछि लोड भएर यस्तो देखा पर्न सक्छ। यो यहाँ छिरिसकेपछि अब कसरी सुरुवात गर्ने, यो त सम्भवतः सबैले सक्नुहोला जहाँसम्म लाग्छ। यदि तपाईँले मिटिङ सञ्चालन गर्न गइराख्नु भएको छ, न्यू मिटिङमा जानुहोस्, आफूले अरू साथीहरूलाई इन्भाइट गर्नुहोस्। यदि अरूले मिटिङ सञ्चालन गरेको छ त्यसमा तपाईँ पार्टिसिपेन्टको भूमिका निर्वाह गर्दै हुनुहुन्छ भने जोइन मिटिङमा जानुहोस्। फेरि एकपटक यहाँलाई स्मरण गराउन चाहन्छु, त हजुरहरू आफूले मिटिङ सञ्चालन गरेर अरूलाई इन्भाइट गर्दै हुनुहुन्छ भने न्यू मिटिङमा जानुहोस्। अरूको मिटिङमा हजुर समावेश हुन पार्टिसिपेन्टको भूमिका निर्वाह गर्दै हुनुहुन्छ, जोइन मिटिङमा जानुहोस्। र न्यू मिटिङ कसरी गर्ने, जोइन मिटिङ कसरी गर्ने, सर्वप्रथम म यहाँहरूलाई न्यू मिटिङको बारेमा देखाउन गइरहेको छु, जसमा मैले मिटिङ आह्वान गरिरहेको छु, अरू साथीहरूलाई पार्टिसिपेन्ट गराउँदैछु। अब यस्तो हुने बित्तिकै कनेक्टिङ माथि यहाँ देखिराख्नु भएको छ, कनेक्टिङ छ। अब यो कनेक्टेड भइसकेको छ। कनेक्टेड भइसक्ने बित्तिकै म्युट, स्टप भिडियो, सेक्युरिटी, म्यानेज पार्टिसिपेन्ट, सेयर स्क्रिन, रेकर्ड। तपाईँहरू रेकर्ड पनि गर्न सक्नुहुन्छ मिटिङमा गरेका कुराहरू, यहाँ सबै बोलेको यहाँ रेकर्ड हुन्छ। र यसलाई अब म पार्टिसिपेन्ट चाहिँ म गर्न गइरहेको छु। अब यहाँ होस्ट यो मैले सञ्चालन गरेको हो, मेरो रुम हो, यसको लागि म इन्भाइट गर्नको लागि यहाँ तलपट्टिको इन्भाइट छ, इन्भाइटमा जान्छु। अब इन्भाइट कपी युआरएल छ, कपी इन्भाइटेसन छ, यसलाई कपी इन्भाइटेसन गरिदिएँ। त्यसपछि हामी सिधै फेसबुकमा गएर हामीले सिधै फेसबुक खोल्न सकिन्छ। फेसबुकमा गइसकेपछि यहाँहरूले मेसेन्जरमा पेस्ट गरिदिनु भयो भने त्यो लिङ्क जान्छ। यहाँ मैले लगइन छैन फेसबुक र यहाँहरूले कपी भइसकेको छ इन्भाइटेसन, त्यसलाई इमेलमा पनि सेन्ड गर्न सक्नुहुन्छ, इमेल एड्रेस थाहा छ भने साथीको, होइन भने फेसबुकमा गएर पेस्ट गर्न पनि सक्नुहुन्छ। त्यसरी इन्भाइटेसन जान्छ साथीहरूलाई, जो जो पार्टिसिपेन्ट हुन चाहनुहुन्छ उहाँलाई जान्छ। अब यहाँ पार्टिसिपेन्टलाई हामीले इन्भाइट पठाइसकेपछि पार्टिसिपेन्टका एउटा लिङ्क जान्छ। जब त्यो लिङ्क जान्छ त्यो लिङ्कलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ, स्टार्ट विथ भिडियोमा जानुपर्छ। स्टार्ट विथ भिडियोमा गइसकेपछि त्यहाँ माइकको हुन्छ, माइकको साइनलाई पनि एक्सेप्ट गर्ने हो होइन, भोइस दिने हो कि होइन, त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ, त्यसलाई पनि एक्सेप्ट गर्नुपर्छ होइन। अडियो टेस्ट
त्यस्तै गरेर भिडियो एक्सेप्ट विथ भिडियोमा गइसकेपछि अब यहाँ यस्तो देखा पर्छ, जस्तो वान पर्सन इज वेटिङ भनेको छ, चाहिँ इन्भाइटेसन एक्सेप्ट गरेर आइसकेको छ, जस्तो यहाँ शान्ति ढकाल। अब यसलाई जसले रुम सञ्चालन गरेको, जसले इन्भाइट गरेको त्यो मान्छेले एडमिट गर्नुपर्ने हुन्छ। यसलाई हामी स्वीकारौँ, एडमिट गरौँ। एडमिट गरिसकेपछि जोइनिङ भनेको छ, जोइनिङ हुँदैछ। शान्ति ढकालले यहाँ जोइनिङ अवस्था नाम देखाइसकेको छ। नेट स्लो भएर यहाँ भिडियो देखिरहेको छैन होला। वेटिङ छ, केही समय लिन सक्छ, धैर्य गर्नुपर्ने हुन्छ। यहाँ भिडियो अफको साइन स्टा यो भिडियो श्री देखिसकेको छ, यहाँ भिडियो देखिसकेको छ। अब यहाँ अहिले देख्नुभयो, यसमा भिडियो कसैको अफ हुनसक्छ, यदि अफ छ भने त्यसलाई अन गर्नुपऱ्यो। जस्तै यहाँहरूले मेसेन्जरमा कल गर्नुहुन्छ, फेसबुक मेसेन्जरमा, त्यस्तै हो। यसलाई सुरु सुरुमा कठिन जस्तो महसुस भए पनि एक दुईपटक गरेपछि सहजै हुन्छ। यसरी नै विभिन्न साथीहरूलाई इन्भाइट गरेर हामी चाहिँ कुराकानी गर्न सक्छौँ। हेलो, यसरी नै सुनिन्छ। अब यसमा यसरी नै यहाँहरूले यसलाई गर्न सक्नुहुनेछ। म यसलाई इन्ड मिटिङ गरिदिएँ। अब यही कुराहरूलाई हजुरहरूले एकछिन फेरि यहाँलाई जानकारी रेकर्ड गर्नु छ भने अल्ट आर, यहाँबाट यो रेकर्ड भइरहेको छ। हेरि यसमा देख्नुभएको छ, यो मिटिङ रेकर्ड भइरहेको छ, हेरि यसमा देखिन्छ। अनि त्यसपछि स्टप भिडियो, यहाँबाट स्टप भिडियो गर्न सक्नुहुन्छ। अब मैले उहाँ रोकेँ, ऊ मेरो चाहिँ माथि भिडियो देखिएको छैन, यहाँ मेरो यो फोटो मात्र देखियो, फेसबुक कनेक्ट भएको हुनाले यो देखिएको छैन। मैले यसलाई रोकेँ। स्टप रेकर्डिङहरू गर्न छ भने यहाँबाट स्टप रेकर्डिङ हुन्छ। सेयर स्क्रिन सेयर गर्नु छ भने यहाँबाट स्क्रिन सेयर हुन्छ, यसलाई सेयर गर्न सकिन्छ यसरी नै। र यसलाई म फेरि भिडियो अन गर्दछु। यो अन भइसकेपछि यहाँ यसरी म देखिसकेको छु, र पक्कै पनि यहाँहरूले यसरी नै मिटिङ सञ्चालन गर्ने यहाँलाई सहज हुनेछ भन्ने मलाई लागिरहेको छ। यसलाई म अहिले लिभ मिटिङ गर्दछु, इन मिटिङ फर अल। मैले चाहिँ यो क्यान्सल गरेँ, र पक्कै पनि यहाँहरूले यस भिडियो मार्फत कसरी कन्फरेन्स सञ्चालन गर्ने भन्ने कुराको लागि केही न केही सहजता मिल्यो होला। यो भिडियो अहिले रेकर्ड भएको भिडियो यो जुम भनेर यहाँ आएर बसेको छ, यसरी नै यहाँहरूले यो यसको जुम जुन एप्लिकेसन छ यसको प्रयोगमा ल्याउनुहुनेछ। यहाँहरूलाई फेरि स्मरण गराउँ, न्यु मिटिङ भनेको आफूहरूले सञ्चालन गर्दै हुनुहुन्छ भने न्यु मिटिङमा जानुहोस्। अरूकोमा जोइन हुन जानुहुन्छ भने जोइन मिटिङ लिङ्कबाट आउनुभयो भने हुन्छ। डाइरेक्ट जोइन हुन चाहनुहुन्छ भने अरू कसैले पठाएको लिङ्क यहाँको त्यसको चाहिँ मिटिङ आइडी हुन्छ, अनि नेक्स्ट गर्नु पासवर्ड आउँछ, त्यसबाट पनि जोइन हुन सक्नुहुन्छ। र प्रक्रिया यिनै नै हुन्। यसरी नै पक्कै पनि यहाँहरूले चाहिँ यो कन्फरेन्स सञ्चालन गर्न सक्नुहुनेछ। यो अहिलेको जस्तो लकडाउनमा एकदमै बहुपयोगी हुनेछ भन्ने अपेक्षा गर्दै आजबाट यस भिडियोबाट बिदा हुन चाहन्छु। यस्तै यस्तै थप जानकारी प्राप्त गर्नको लागि यस युट्युब च्यानल टेक्निकलको लाइक एन्ड सब्सक्राइब गर्दै जानुहोला। मैले यस्तै यस्तै नयाँ नयाँ थप टेक्निकल कुरा लिएर आउने नै छु। अहिलेसम्म हेर्दै